नमस्कार। आजको कक्षामा सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्दछु। आज म नेपाली व्याकरणको पदवर्ग अन्तर्गत सर्वनामको बारेमा चर्चा गर्नेछु। सर्वनामको परिभाषातिर जानुभन्दा पहिला सर्वनामसँग सम्बन्धित केही उदाहरणहरूको चर्चा गरौँ। नामको सट्टामा यहाँ चाहिँ सर्वनाम आएको छ। हेरौँ, राम घर गयो तर ऊ भरे आउँछ। यानी कि रामको सट्टामा ऊ आएको छ, यो नामको सट्टामा आयो, ऊ सर्वनाम भयो। पदावलीको सट्टामा पनि सर्वनाम आउँछ। श्रमलाई सम्मान गर्ने नेपाली कृषकहरू महान छन् भन्ने यो वाक्यमा श्रमलाई सम्मान गर्ने नेपाली कृषकहरू, यो पदावलीहरूको सट्टामा ती आएको छ। ती सबैका प्राणदाता हुन् भन्ने क्रममा यो ती सर्वनाम यस अर्थमा भएको छ कि श्रमलाई सम्मान गर्ने नेपाली कृषकहरू, यी पदावलीको सट्टामा ती आएको छ, त्यसैले ती सर्वनाम। वाक्यकै सट्टामा पनि सर्वनाम आउँदो रहेछ। हेरौँ, सगरमाथा विश्वको सर्वोच्च शिखर हो भन्ने यो वाक्यको सट्टामा यो आएको छ। यो हामी सबैलाई थाहा छ भनिएको छ। यो सगरमाथा विश्वको सर्वोच्च शिखर हो भन्ने वाक्यकै सट्टामा यो आएको छ, त्यसैले यो सर्वनाम हो। म, हामी, त, तिमी, तपाईँ, हजुर, ऊ, उनी, तिनी, जो, जे, जुन, को, के, कुन आदि सर्वनाम हुन्। त्यसो भए अब परिभाषातिर लागौँ। नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। हामी सबैलाई थाहा भएकै कुरा हो। नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। जस्तै माथि चाहिँ राम घर गयो तर ऊ भरे आउँछ भन्ने सन्दर्भमा चाहिँ राम नामको सट्टामा ऊ आएको थियो। कहिलेकाहीँ पदावलीको सट्टामा पनि आउँछ र पुरै वाक्यको सट्टामा पनि सर्वनामको प्रयोग गरिन्छ। जो माथि चाहिँ पदावलीको सट्टामा चाहिँ ती आएको थियो र वाक्यकै सट्टामा चाहिँ यो आएको थियो। यसरी नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ भने कहिलेकाहीँ पदावली र वाक्यकै सट्टामा पनि सर्वनामको प्रयोग गरिँदो रहेछ भनेर बुझ्नु पर्यो। ल अब सर्वनामका प्रकारहरूतिर लागौँ। सर्वनाम, पुरुषवाचक सर्वनाम, त्यस्तै दर्शकवाचक सर्वनाम, त्यस्तै सम्बन्धवाचक सर्वनाम, त्यस्तै अर्को प्रश्नवाचक सर्वनाम र अर्को निजवाचक सर्वनाम। यसरी सर्वनाम चाहिँ 5 प्रकारका रहेछन्। पुरुषवाचक सर्वनाम, दर्शकवाचक सर्वनाम, सम्बन्धवाचक सर्वनाम, प्रश्नवाचक सर्वनाम र निजवाचक सर्वनाम गरी 5 प्रकारका सर्वनाम रहेछन्। ल यिनको सरसर्ती चर्चा गरौँ उदाहरण सहित। ल पहिलो पुरुषवाचक सर्वनाम। व्यक्तिको नामको सट्टामा प्रयोग गरिने सर्वनाम नै पुरुषवाचक सर्वनाम हो। पुरुषवाचक सर्वनाम 3 प्रकारको हुन्छ। हेरौँ, प्रथम पुरुष म, हामी, जुन बोल्ने वक्ता हो। द्वितीय पुरुष त, तिमी, तपाईँ, यहाँ, हजुर, जुन श्रोता हो, सुन्ने मान्छे। तृतीय पुरुष ऊ, उनी, तिनी, उहाँ, जो टाढाको अथवा विषय भनेर चिनिन्छ। यसरी बोल्ने व्यक्तिको सट्टामा आउने बोल्ने वक्ता म, हामी भयो। त्यसै गरी चाहिँ श्रोता सुन्ने व्यक्तिको सट्टामा आउने द्वितीय पुरुष त, तिमी, तपाईँ, यहाँ, हजुर, द्वितीय पुरुष भयो। त्यसै गरी चाहिँ टाढाको जसको बारेमा कुराकानी गरिन्छ विषय, जो विषयको पात्र बन्छ, ऊ, उनी, तिनी, उहाँ, तृतीय पुरुष सर्वनाम हुन् भनेर बुझ्नु पर्यो। र वाक्यात्मक रूपमा हेरौँ उदाहरण। अहिले दुर्गा बोलिरहेको छु तर म अब आराम गर्छु। यो दुर्गाको सट्टामा म आयो। त्यस्तै गरी बहिनी कहिले आयौ भन्ने सन्दर्भमा चाहिँ बहिनी कहिले आयौ भन्ने वाक्यमा तिमी आज यहीँ बस भनेर आएको छ। यो तिमी भनेको बहिनीको सट्टामा आएको शब्द हो, त्यसैले तिमी सर्वनाम भयो। राम घर गयो भन्ने वाक्यमा ऊ भोलि आउँछ भन्दा यो ऊ चाहिँ रामको सट्टामा आएको छ, त्यसैले ऊ चाहिँ सर्वनाम भयो। यसरी अहिले म बोलिरहेको छु, अहिले दुर्गा बोलिरहेको छु भनेर म बोलिरहेको छु भन्न खोजेको मैले। अहिले दुर्गा बोलिरहेको छु तर म अब आराम गर्छु भन्दा दुर्गाको सट्टामा म आफै स्वयं दुर्गाको सट्टामा म आएको छ, त्यसैले म चाहिँ के भयो सर्वनाम भयो। अनि बहिनीको सट्टामा तिमी आएको छ, तिमी सर्वनाम भयो। रामको सट्टामा ऊ आएको छ,
ऊ चाहिँ सर्वनाम भयो। ल अब अर्को दर्शकवाचक सर्वनाम। दर्शकवाचक सर्वनाम भनेको नजिक वा टाढाको व्यक्ति वा वस्तुलाई तोकेर बताउने सर्वनाम नै दर्शकवाचक सर्वनाम हो। दर्शकवाचक सर्वनाम भनेको नजिक वा टाढाको व्यक्ति वा वस्तुलाई तोकेर बताउने सर्वनाम रहेछ। दर्शकवाचक सर्वनाम पनि दुई प्रकारको हुन्छ। निकटवर्ती नजिकको, जस्तै यो, यी, यिनी, यिनीहरू, यहाँ, यहाँहरू, यो चाहिँ निकटवर्ती दर्शकवाचक सर्वनाम हो। जस्तै हेरौँ उदाहरणमा, भाइ त पोखरा गएका थिए, ती कहिले आए भन्दाखेरि यो भाइको सट्टामा यी आएको छ, यी सर्वनाम भयो। साथीहरू गाउँ गएका थिए, साथीहरू गाउँ गएका थिए, साथीहरू गाउँ गएका थिए। यिनीहरू कहिले आए भन्दा साथीहरू कहिले आए भनेको साथीहरूको सट्टामा यिनीहरू आएको हुनाले यिनीहरू सर्वनाम भयो। त्यस्तै दूरवर्ती दर्शकवाचक सर्वनाममा दूरवर्ती टाढाकोलाई बुझाउने हो, दूर टाढाकोलाई बुझाउने। त्यो, ती, तिनी, तिनीहरू, उहाँ, उहाँहरू इत्यादि दूरवर्ती दर्शकवाचक सर्वनाम हुन्। जस्तै बहिनी सहर गएकी थिए भन्दा त्यो अहिलेसम्म आइन भनेको बहिनी अहिलेसम्म आइन भनेको बहिनीको सट्टामा त्यो आयो। त्यस्तै भाइहरू घुम्न गएका थिए भन्ने वाक्यमा भाइहरू घुम्न गएका थिए, तिनीहरू अझै आएनन्। तिनीहरू भनेको कसलाई भनेको भाइहरूलाई, भाइहरूको सट्टामा तिनीहरू आयो, त्यसैले तिनीहरू के भयो सर्वनाम भयो, दर्शकवाचक सर्वनाम भयो। त्यस्तै अर्को तेस्रोमा सम्बन्धवाचक सर्वनाम। वाक्यमा उपवाक्यको सम्बन्ध स्थापित गराउने सर्वनाम नै सम्बन्धवाचक सर्वनाम हो। वाक्यमा उपवाक्यको सम्बन्ध स्थापित गराउने सर्वनाम, वाक्यमा चाहिँ अर्को वाक्य अथवा उपवाक्यको सम्बन्ध स्थापित गराउन आउने सर्वनाम रहेछ सम्बन्धवाचक सर्वनाम। यो पनि दुई प्रकारको हुन्छ। निश्चयवाचक, निश्चित व्यक्ति वा वस्तुको सम्बन्ध बुझाउन आउने अथवा निश्चित व्यक्ति वा वस्तुको सम्बन्ध जनाउन आउने सम्बन्धवाचक सर्वनाम हो। हेरौँ जो, जे, जुन, जो, जे, जुन, जुन, यी चाहिँ निश्चयवाचक सर्वनाम हुन्, जो चाहिँ सम्बन्धवाचकको प्रकार हो। हाम्रा नेताहरू सरकारमा जुन आए पनि कानै चिरेका जस्ता लाग्छन् भनेको कि हाम्रा नेताहरू सरकारमा जुन नेता आए पनि भनेको यो नेताको सट्टामा जुन आयो। त्यस्तै टेबलमा स्याउ, केरा र सुन्तला छन्, त्यसैले बाबुले जे खाए पनि हुन्छ भनेर चाहिँ स्याउ, केरा, सुन्तलाको सट्टामा आएको छ जे, सम्बन्ध बुझाउन। स्याउ, केरा, सुन्तलाको सट्टामा आएको जे र यो जेले चाहिँ यो स्याउ, केरा, सुन्तलाको सम्बन्ध बुझाएको छ। अगाडि जसरी नेताहरूको सम्बन्ध जुनले बुझाएको थियो, सट्टामा आइकन पनि नेताहरूको सम्बन्ध जुनले बुझाएको थियो, त्यसै गरी यहाँ स्याउ, केरा, सुन्तलाको चाहिँ सट्टामा जे आएको छ, जेको सम्बन्ध केसँग छ त भन्दा स्याउ, केरा र सुन्तला छ। त्यस्तै गरी अनिश्चयवाचक भनेको अनिश्चित व्यक्ति वा वस्तुको सम्बन्ध बुझाउने, जोसुकै, जेसुकै, जुनसुकै। हेरौँ टेबलमा स्याउ, केरा र सुन्तला छन्, त्यसैले जुनसुकै खाए पनि हुन्छ भनेको यो जुनसुकै स्याउ, केरा र सुन्तलाको सट्टामा आएको हो र यो जुनसुकैले चाहिँ स्याउ, केरा र सुन्तलाको सम्बन्ध बुझाएको छ, त्यसैले सम्बन्धवाचक सर्वनाम हो जुनसुकै। घरमा भाइ बहिनीहरू छन्, घरको काम जोसुकैले गरून्, यानि कि भाइ बहिनीहरू मध्ये जोसुकैले गरून् भनेको यो भाइ बहिनीको सट्टामा जोसुकै आएको छ र जोसुकैले भाइ बहिनीसँग चाहिँ सम्बन्ध बुझाएको छ, त्यसैले जोसुकै, जेसुकै, जुनसुकै यी चाहिँ के हुन् त सम्बन्धवाचक सर्वनाम। निश्चयवाचकमा चाहिँ जो, जे, जुन, जो, जे, जुन, जुन भयो। त्यस्तै अनिश्चयवाचकमा चाहिँ अनिश्चित व्यक्ति वस्तुको सम्बन्धलाई बुझाउने भनेको जोसुकै, जेसुकै, जुनसुकै यी चाहिँ निश्चयवाचक सर्वनाम र अनिश्चयवाचक जो चाहिँ अनिश्चित व्यक्ति र वस्तुको सम्बन्ध बुझाउन आउने हुन्, यी चाहिँ सम्बन्धवाचक सर्वनाम। र त्यसै गरी अर्को प्रश्नवाचक सर्वनाम। व्यक्ति वा वस्तुका विषयमा प्रश्न गर्ने सर्वनाम नै प्रश्नवाचक सर्वनाम हो। यो पनि दुई प्रकारको हुन्छ। निश्चयवाचक, निश्चित व्यक्ति वा वस्तुको प्रश्न गर्ने, जस्तै को, के, कुन, को, के, कुन, कुन भयो, निश्चित व्यक्ति र वस्तु गरेर प्रश्न गर्छ। जस्तै यहाँ हेरौँ साथीहरू घर गएका थिए, आज को आए भन्दाखेरि चाहिँ यो साथीहरू मध्ये को आए भनेर चाहिँ साथीहरूको बारेमा चाहिँ प्रश्न गर्यो, सट्टामा आएर प्रश्न गर्यो, को आए भन्दा साथीहरू मध्ये को आए भनेको, त्यसैले को के भयो प्रश्नवाचक सर्वनाम अन्तर्गतको चाहिँ निश्चयवाचक भयो। अनिश्चयवाचक भनेको अनिश्चित व्यक्ति वा वस्तुको बारेमा प्रश्न गर्ने भन्ने, सट्टामा आइकन पनि प्रश्न गर्ने। जस्तै कोही, केही, कुनै, कोही, केही, केही, कुनै, कुनै,
आदि। उदाहरण हेरौँ, साथीहरू कक्षामा त बसेका छन्, कोही अल्छी छन् भन्छ। मतलब साथीहरू मध्ये कोही चाहिँ कोही कोही अथवा कुनै कुनै अल्छी छन् भनेर आयो। यो सट्टामा आइकन प्रश्न गरेको छ र सट्टामा आएको छ। कोही साथीहरूको सट्टामा आएर प्रश्न गरेको छ, त्यसैले कोही पनि के भयो त सर्वनाम नै भयो। यसरी प्रश्नवाचक सर्वनाममा चाहिँ व्यक्ति वस्तुको विषयमा प्रश्न गर्ने सर्वनाम रहेछ। निश्चयमा चाहिँ को के कुन को के कुन कुन पर्यो र अनिश्चयवाचकमा चाहिँ कोही केही कुनै कोही कोही केही केही कुनै कुनै आदि शब्दहरू प्रश्नवाचक सर्वनाम। त्यस्तै अर्को हेरौँ, निजवाचक सर्वनाम। निजवाचक सर्वनाम भनेको पुरुषवाचक सर्वनामको आत्मवाचक रूप हो। जो चाहिँ प्रथम पुरुष द्वितीय पुरुष तृतीय पुरुष भनेर थियौँ नि, हो त्यही पुरुषवाचक सर्वनामको आत्मवाचक रूप नै निजवाचक सर्वनाम हो, जसमा आफू आफै निज स्वयं आदि निजवाचक सर्वनाम हुन् भन्ने कुरा। आफू आफै निज स्वयं सम्झनु पर्यो। उदाहरण हेरौँ, म मेरो काम आफै गर्छु भन्दाखेरि प्रथम पुरुषमा चाहिँ आफै आयो। प्रथम पुरुषको म मेरो भने चाहिँ नि मको मलाई सङ्केत गरेको छ प्रथम पुरुष हो। मको चाहिँ निजवाचक आफै भनेर आयो, आफै सर्वनाम भयो। अनि हामीमा चाहिँ प्रथम पुरुषको बहुवचनमा हामीले आफ्नो काम आफै गर्छौँ भन्दाखेरि यो हामीलाई सङ्केत गरेर आफै आएको छ। आफै चाहिँ के भयो त चाहिँ निजवाचक सर्वनाम भयो। त्यस्तै द्वितीय पुरुषमा तिमी छ, तिमीले आफूलाई खुब ठुलो ठान्छौ भनेको छ। यो द्वितीय पुरुष अन्तर्गतको चाहिँ निजवाचक आफू भयो। त्यस्तै तिमी त आज स्वयं आएछौ भन्दाखेरि तिमी आफै आएछौ स्वयं आएछौ भनेर द्वितीय पुरुषसँग सम्बन्धित भएर द्वितीय पुरुषको आत्मवाचक भएर आएको छ स्वयं। त्यस्तै घमण्डीहरू आफूलाई महान ठान्छन् भनेको छ। उनीहरू, घमण्डी भनेको तृतीय पुरुष है, उनीहरू भने जस्तै घमण्डीहरू आफूलाई महान ठान्छन् भन्दाखेरि तृतीय पुरुषसँग सम्बन्धित चाहिँ घमण्डीहरू भन्यो क्रियापद त्यही तृतीय पुरुषतिर बुझाएको छ, सङ्केत गरेको छ। आफू के भयो त निजवाचक सर्वनाम भयो। राम आएर निजले केही भनेन, निजले केही भनेन, उसले केही भनेन भन्नेतिर गयो। यो राम आएर निज स्वयं आफूले आफैले उसले स्वयंले केही भनेन भन्ने तरिकाले आएको निज पनि निजवाचक सर्वनाम अन्तर्गत नै पर्छ। जस्तै केही यहाँ तीनटा मैले सर्वनाम लेखेको छु। अरू, अरूले जे पनि भन्छन् भनेको छ, यो अरू पनि सर्वनामको रूपमा आएको छ। अर्काले भनेको कुरा नसुन भनेको छ, अर्का पनि सर्वनामको रूपमा आयो। प्रत्येकले आफ्नो काम गर भनेको छ, प्रत्येक पनि सर्वनामको रूपमा आउँछ। यसले कहिलेकाहीँ सर्वनामको र कहिलेकाहीँ विशेषणको पनि काम गर्न सक्छन्। प्रत्येक मान्छे भन्न सक्छ हैन, अर्को कुरा अर्का मान्छे अर्को कुरा यसरी आयो भने फेरि विशेषणको पनि काम गर्न सक्छ। अरू कुरा भन्यो भने अरू पनि विशेषणको काम गर्न सक्छ। तर यहाँ अहिले चाहिँ सर्वनामको काम गरेका छन्। अरू, अर्का र प्रत्येक यी सर्वनाम भनेर बुझ्नु पर्यो। ल, आजलाई यति नै। भाइ बहिनीहरू, आजको कक्षा कस्तो लाग्यो? अवश्य पनि यस भिडियोले तपाईँको व्याकरण अध्ययनलाई थप सहज बनाउनेछ भन्ने मैले अपेक्षा गरेको छु। अर्को कक्षामा क्रियापदका बारेमा र सँगसँगै चाहिँ विशेषण पनि छ, विशेषणको बारेमा चर्चा गर्ने नै छु। उक्त भिडियो हेर्नका लागि तपाईँहरूले यो हाम्रो नेपाली च्यानललाई सब्स्क्राइब गर्नुहोला र सँगसँगै के कस्तो लाग्छ मन पर्यो भने लाइक सेयर गर्न पनि नबिर्सनु होला है। धन्यवाद।